श्रीमद् भगवद गीता को निरंतर अध्ययन गर्ने क्रममा अध्याय 4 31 नंबर श्लोकबाट आज हामी विचार गर्दैछौं। प्रारम्भमा श्लोक हामी पाठ गरौं। यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम् नायं लोकोऽस्य यज्ञस्य कुतोऽन्यः कुरुषत्तम। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे। कर्मजान् विद्धितान् सर्वान् एवं ज्ञात्वा विमोक्ष्यसे। श्रेयान् द्रव्यमयाद्यज्ञात् ज्ञानयज्ञः परन्तप। सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। यज्ञात्वा न पुनर्मोह नैवं यास्यसि पाण्डव। येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। उच्चारणं सम्यक् कुर्वन्तु। प्रसंग भिन्न भिन्न प्रकार को यज्ञ को वर्णन भगवान ले गर्नुभयो। कोई ब्रह्म यज्ञ, कोई देव यज्ञ, कोई इन्द्रियलाई विषयमा हवन गर्ने, कसैले विषयलाई इन्द्रियमा हवन गर्ने, कसैले प्राणलाई प्राणमा हवन गर्ने इत्यादि विभिन्न प्रकारका यज्ञको भगवानले वर्णन गर्नुभयो। भनेपछि के बुझ्यो भन्दा यज्ञ भनेको त्यो परम सत्यलाई प्राप्त गर्नको लागि गरिएको अनुष्ठान अभ्यास विशेषको नाम रहेछ। यज्ञ माने कुनै अग्नि प्रज्वलित गरेर त्यो अग्निको परिधिमा मात्रै गरिने यज्ञ वस्तुतः यज्ञ होइन, त्यो स्थूल यज्ञ हो। विशेष गरेर सकाम कर्ममा अग्निस्थापना आदि विधिद्वारा गरिने यज्ञ एउटा स्थूल यज्ञ हो भने अध्यात्ममा ज्ञानद्वारा गरिने यज्ञ अभेद दर्शन रूपी एकत्व दर्शन रूपी यज्ञ वस्तुतः मूल यज्ञ हो। बाहिर आगो बल्दैछ तर भित्रका कुनै पनि विषयहरू शान्त भएनन्, भस्म भएनन् भने त्यो यज्ञको के कार्य हो त? हो त केही। त्यसकारणले यस्ता यज्ञको वर्णन हामीले सुन्दैछौँ र अब यहाँ यसलाई अब भगवान विभिन्न माध्यमले बताउनुहुन्छ। यज्ञ गर्नुपर्छ भन्ने कुरामा भगवानको समर्थन छ। यज्ञ जसले गर्दछ ती व्यक्तिहरूलाई त्यो सनातन ब्रह्मको प्राप्ति सनै सनै हुँदै जान्छ। जो यज्ञ गर्दैनन् ती व्यक्तिहरू निन्दित हुन् भन्ने विचार भगवान 31 नम्बर श्लोकमा प्रदान गर्नुहुन्छ। श्लोक हेरौं। यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम् नायं लोकोऽस्य यज्ञस्य कुतोऽन्यः कुरुषत्तम। कुरुषत्तम कुरुश्रेष्ठ अर्जुन, कुरुवंशको श्रेष्ठ व्यक्ति अर्जुनलाई पुरुषोत्तम भनेर पनि सम्बोधन
गर्नुभयो भगवानले। अर्जुनका कई नाम छन् गीतामा। पुरुषोत्तम, हे अर्जुन, यज्ञशिष्टामृतभुज यज्ञे सुधातुल्यं शिष्टं भुञ्जानाः सनातनं शाश्वतं ब्रह्म परमात्मानं यान्ति प्राप्नुवन्ति। यज्ञशिष्टामृतभुज, यज्ञबाट बचेको अमृतको अनुभव गर्नेवाला योगीजन। यज्ञ गरेपछि प्रसाद मिल्छ कि मिल्दैन? पूजा लगाइसकेपछि अन्तिममा के मिल्छ? प्रसाद मिल्छ स्थूल रूपमा। तो यज्ञबाट बचेको हविलाई अत्यन्तै दिव्य मानिन्छ। त्यो सेवन गर्नाले मन बडो शान्त हुने भन्ने मानिन्छ स्थूल रूपमा भने। यज्ञबाट बचेको अमृतको अनुभव गर्ने योगीजन। तो यज्ञमा विषयहरू हवन भइसकेपछि हो, इन्द्रिय मन बुद्धि ज्ञान रूपी अग्निमा भस्म भइसकेपछि अब बच्छ के बच्छ? परम आनन्द बच्छ अथवा सत्य बच्छ, आत्मा बच्छ, होइन? त्यसलाई उपभोग गर्दै सनातनम ब्रह्म यान्ति, सनातन परब्रह्म परमात्मालाई योगीजनहरू प्राप्त गर्दछन्। अज्ञान भस्म भयो कि होइन? वृत्तिहरू भस्म भए। अब के प्राप्ति भयो त? यज्ञबाट के बच्यो? सनातन ब्रह्मलाई प्राप्त गर्दछन्। अयज्ञस्य, यज्ञहीनस्य, जो यज्ञ गर्दैन, यज्ञ नगर्ने वाला पुरुषको लागि त यज्ञको अर्थ यहाँ के हो? कुनै पनि साधना, अभ्यास, जप, अनुष्ठान अथवा समग्रमा भन्दा आत्मालाई अथवा आफ्नो मूल स्वरूपलाई, स्वधर्मलाई जान्नका लागि गरिने यावत क्रियाकलाप नै के हुन्? यज्ञ हुन्। हो, त्यो गर्दैन। अरू काम गर्छ, संसारको वासना पूरा गर्न, कामना पूरा गर्ने, भोग पूरा गर्ने, मान प्रतिष्ठा बढाउने, सत्ता कायम राख्ने इत्यादि दुष्कर्महरू गर्छ। यज्ञ चाहिँ गर्दैन। अयज्ञस्य अयम लोकः न अस्ति। त्यो यज्ञ नगर्ने व्यक्तिको लागि अयम यो लोकः, यो लोक माने मनुष्य लोक, मृत्यु लोक पनि न अस्ति माने छैन, माने सुखदायी छैन। हो, अब यज्ञको अर्थ इन्द्रिय मन बुद्धिको वृत्तिलाई ज्ञानमा जलाउनु हो। जसले ज्ञानमा इन्द्रिय विषयलाई जलाउन सकेन ऊ त विषयको पोको भयो नि त भन्ने। त्यो अत्यन्तै धेरै कामना ग्रसित सकाम व्यक्तिमा शान्ति रहन सक्दैन। त्यो व्यक्ति संसारमा पनि सुखी हुन सक्दैन। छटपटाउँछ, यो भएन भन्छ, ऊ भएन भन्छ। उत्तर कामनाको वृद्धि हुन्छ, तृष्णा बढेको बढै जान्छ। राति पनि निन्द्रा लाग्दैन, खाएको पनि पच्दैन, शरीरमा पनि कयौं रोगहरू उत्पन्न हुन्छन्। किनभने विषय बढेको बढै छ। अयज्ञ छ जीव मोरो, यज्ञ गर्नु पर्थ्यो उसले। त अयज्ञ गर्दा परलोक त भएन, यो लोक पनि यसले भएन। अन्य कुतः, त यो लोकमा त शान्ति छैन भने परलोकमा के सुख छ? परलोकको अर्थ यहाँ के हुन्छ? मृत्यु पश्चात प्राप्त गर्ने ठाउँ स्वर्ग वैकुण्ठ इत्यादि भन्ने अर्थ होइन। परलोक माने परको अर्थ हुन्छ उत्कृष्ट दिव्य। परलोकको अर्थ हुन्छ के? उत्कृष्ट दिव्य लोक हो, माने आनन्दको लोक। त्यो त के प्राप्त गर्थ्यो? त भगवानले भन्दै हुनुहुन्छ, अतः हे साधक, हे भक्त, तिमी
यज्ञ गर, निष्काम कर्म गर। इन्द्रिय मन बुद्धिलाई व्यवस्थापन गर, यज्ञ गर्नुपर्छ। यज्ञ गर्नुपर्छ। यज्ञको अर्थ स्वाध्याय भयो, अभ्यास भयो हो। त अगाडि पनि यसको वर्णन गर्दै गइन्छ। सबै यज्ञ क्रियाद्वारा सम्पादित हुन्छन्। यज्ञ त्यसै हुँदैन। यज्ञमा कुनै न कुनै कर्म त गर्नै पर्छ हो। मानसिक कर्म होस्, चाहे वैचारिक कर्महरू हुन्, चाहे स्थूल रूपमा गरिने कर्महरू हुन्, त कर्मद्वारा नै यज्ञ सम्भव छ। त्यस कारणले कर्म गर्नुपर्छ। कर्म नगरिकन अकर्मण्य रहेर पनि हुँदैन। त धर्मले, अध्यात्मले मान्छेलाई अकर्मण्य बनाउने, बेकामे बनाउने अथवा अल्छे बनाउने भन्ने पनि केही वाममार्गीहरूको आरोप छ। त्यसो होइन। मूल शास्त्रहरू नपढेकाले, भगवद् गीता, उपनिषद आदि सनातन धर्मका मूल प्राण ग्रन्थहरू नजान्दा जीवमा त्यस्तो अविद्याको बास हुन गएको मात्र हो। त जहाँ पनि भगवान के भन्नुहुन्छ, कर्म गर। निष्काम व्यक्तिले अझै धेर कर्म गर्छ। किनभने सकामको तत्काल कामना पूर्ति भएपछि कर्म सकिगयो, खोजेको त भेट्यो नि त। तर निष्कामको त त्यतिले हुँदैन, ऊ त गरिरहन्छ। कर्मका लागि कर्म गर्छ नि त, ऊ फलका लागि गर्दैन। भनेपछि झनेले कति गर्छ, झनेले कति पढ्छ। जागिर मात्रै खाने उद्देश्य भएकोले कति पढ्छ, नाम निक्लिउन्जेल पढ्छ। नाम निक्लेपछि अब सुत्छ, अल्छी हुन्छ, जागिर खाइ गइयो भन्छ, ढुक्क हुन्छ। न त्यसले शास्त्र पढ्छ, अपवादलाई छोडेर कसैले पढ्लान् होइन। अनि न काम निष्ठापूर्वक गर्छ, हो कि होइन। खाइ गयो त। अब मलाई कसले हल्लाउन सक्छ भन्ने भ्रम जीवमा हुन्छ। भने जो निरन्तर कर्म गर्छ, कर्मका लागि कर्म गर्छ भने शान्ति नहुन्जेल, अमन चैन नहुन्जेल, सारा लोकको कल्याण नहुन्जेल त्यो योगी कर्ममा प्रवृत्त हुन्छ। एवं बहुविधा यज्ञ वितता ब्रह्मणो मुखे कर्मजान् विद्धितान् सर्वान् एवं ज्ञात्वा विमोक्ष्यसे। शब्दार्थं पश्यामः। एवं इत्थम, यस प्रकार, बहुविधाः यज्ञाः, नैक प्रकाराः, धेरै थरीका यज्ञाः, यज्ञहरू, धेरै थरीका यज्ञहरू, ब्रह्मणः मुखे वितताः, ब्रह्मणः कस्य, वेदस्य मुखे आदौ वितता विवृताः, ब्रह्मणः वेद को मुखे वाणीमा, ब्रह्म को अर्थ के हो, वेद हो। भागवतमा पनि वेद अर्थमा ब्रह्म शब्दको प्रयोग भएको छ। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः, स परमात्मा हो। आदि कवये हृदय ब्रह्म तेने हो। आदि कविलाई हृदय संकल्पेन ब्रह्म तेने, ब्रह्म को विस्तार अथवा उपदेश गरियो भन्ने वेद अर्थमा ब्रह्म शब्द प्रयोग भएको है। तो ब्रह्मणः मुखे, वेद को मुखमा वाणीमा, वितताः विस्तार पूर्वक बताइएका हो, तान्ति सर्वान, ती सबै विधानहरू विचारहरूलाई हो, कर्मजान, तान सर्वान, कर्मजान, कर्मोद्भवान विद्धि जानीहि, सर्वान कर्मजान, मन इंद्रिय र शरीर को क्रिया द्वारा संपन्न हुने, कर्म माने मन इंद्रिय र शरीर को क्रिया द्वारा संपन्न होने विद्धि जान हो। एवं ज्ञात्वा, एवं
यस्तो प्रकारले इत्थम ज्ञात्वा बुद्ध्वा, यस्तो प्रकारले यो कुरोलाई जानेर, ज्ञात्वाको अर्थ तत्त्वपूर्वक जानेर, तिमी कर्म बन्धनबाट के हुनेछौ? विमोक्षसे, मुक्त हुनेछौ। कर्म बन्धनबाट सधैँ तिम्रो छुटकारा हुनेछ। भन्नुको मतलब एवं अनेक प्रकारका यज्ञ वेदस्य आदिमे भागे विवृताः सन्ति। धेरै प्रकारको यज्ञ अनुष्ठान वेदको आदि भाग माने कर्मकाण्डमा वर्णन गरिएको छ। कर्मकाण्डको पनि उद्देश्य के थियो? चित्त शोध गर्नु थियो। कर्मकाण्ड पनि पूर्वाचार्यहरूले मनुष्यलाई अभ्यासका लागि नै बनाएका थिए। देह शुद्धि गर्दै, भूत शुद्धि गर्दै, मन शुद्धि गर्दै, इन्द्रियहरू शुद्धि गर्दै भित्र प्रवेश गरून्, अन्तर्बोधतिर जाउन् भन्ने नै आचार्यहरूको उद्देश्य थियो। उनीहरूले आम मान्छेलाई यो विधि गर भनेर कैयौं प्रकारको वेदले न्यासहरू, पद्धतिहरू दिएको हो। तर कालान्तरमा जीव यति सकाम भएर गयो कि उसले त्यो कर्माचरण गरिसक्दा यति भए पुगिगयो भनेर छिटो छिटो भागेर आधी घण्टाको 3-4 घण्टाको कर्मकाण्डलाई पनि घटाएर आधी घण्टामा ल्याएर अशुद्ध मन्त्र पाठ गर्दै विधि नपुर्याइकन अविधिपूर्वक कच्याकुचुक पारेर मेरो धर्म सिद्धियो भन्ने बोध गरेर जीव विषय भोग्न, संसारमा उफ्रिन कुदी जाने हो। बिग्रियो नि त। अथवा अचेल त ब्राह्मणलाई ठेक्का दिने पनि चलन आयो। ल यति दक्षिणामा चाहिँ उहाँले फलानुको नाममा गरिदिने भनेर यसरी कर्ममा विकृति आयो। त अर्काले गर्दा केही नै हुँदैन अध्यात्ममा। सब आफ्नो गर्नुपर्छ, काम सबै आफ्नो हो। त सुरुमा धेरै वर्णन गरियो हो। ती सम्पूर्ण बताएका प्रारम्भिक कर्मकाण्डदेखि लिएर मोक्ष पर्यन्तका जति पनि अभ्यासका साधनहरू हुन् तिनीहरूको लागि कर्म गर्नुपर्छ। कर्म नगरिकन सुती ती कुराहरू सिद्ध हुँदैनन्। टन्न भात खाएर जुको अगाए जस्तो अगाएर ड्याम्म लड्दा ती क्रियाहरू सिद्ध। अनेन प्रकारेण यथार्थम जानासि तर्हि निष्काम कर्म योग द्वारा संसार बन्धनात् मुक्तः भवति। यसरी पूर्व कर्म पनि वस्तुतः उत्तरोत्तर मोक्ष प्राप्तिका लागि नै बनाएका थिए भन्ने बुझ्दै गएपछि तिम्रो अभ्यासद्वारा तिमी निष्काम कर्ममा जान्छौ हो। तिम्रो कामनाहरू हट्दै जान्छ र अन्तिममा तिमी मोक्षको भागी बन्छौ। अहिले बनिहाल्छौ होइन, बिस्तारै अभ्यासद्वारा उत्तरोत्तर तिमी पनि मोक्षप्रति जान्छौ। त्यस कारणले गर्दा तत्त्वज्ञानलाई केन्द्रमा राखेर भगवानले अगाडि उपदेश गर्नुहुन्छ। त अघि बढौँ। बुझ्यो नि? यो धेरै किसिमका यज्ञहरू बताइयो। कुनै पनि यज्ञ कर्म बेगर हुँदैन, कर्म अनुष्ठान गर्नुपर्छ। कर्म अनुष्ठान माने अझै के बुझौँ भने प्रारम्भिक कर्मले के भन्छ? मनुष्यको आहारको कुरो गर्छ, शौचाचारको कुरो गर्छ, समयको कुरो गर्छ। त कसका लागि भन्दा अभ्यासीका लागि हो। खानपान सरल सहज बनाउनु पर्यो, शौच हुनु पर्यो, नुहाई धुवाई सरसफाई गरेको हुनु पर्यो, कुनै निश्चित मन्त्र हुनु पर्यो, कुनै आसन हुनु पर्यो, पुग्यो हैन? कुनै एउटा विधि हुनु पर्यो। त्यतिकै बिना विधि त्यतिकै हावामा त के गर्छ त जीवले हो। त कुनै अनुष्ठानको प्रकारहरू बताइदिन्छ वेदले। कर्ममा सुरुमा प्राणायामहरू गर्ने,
न्यास गर्ने हो। करन्यासहरू हृदयन्यासहरू गरिसकेपछि अङ्गन्यासहरू सकेपछि अनि बिस्तारै विचार गर्दै गर्दै जाने प्रक्रियाहरू हुन्छन्। त त्यो कर्म गरेको पनि त्यो पनि त कर्म हो, तर ती केका लागि हुन्? निष्काम प्राप्तिका लागि हुन्। र बिस्तारै अभ्यास गर्दै तिमी कर्मको वास्तविक स्वरूपलाई बुझ्छौ र बोधतर्फ जान्छौ। र अब यो कर्म गर्नु भन्दाखेरि अब द्रव्यमा बुद्धि छ जीवको, कर्म गर्दाखेरि त सामग्रीमा मन जान्छ नि त। ए कर्मकाण्ड पो गर्नु भनेको रहेछ क्या हो भन्ने बुझ्न सक्छ जीवले भनेर भगवानले अगाडि बताउनु भयो। होइन, द्रव्य यज्ञको भन्दा ज्ञान यज्ञको महिमा ठुलो छ। द्रव्य यज्ञ भूत शुद्धिका लागि हो, चित्त शुद्धिका लागि हो। पानीले, द्रव्यले शारीरिक प्यास चाहिँ मेटाउँछ, मानसिक प्यास त मेटाउँदैन नि त उसले। हो, त्यसको मतलब शरीर पनि शुद्ध हुनु पर्दछ। शरीर शुद्धिको सम्बन्ध मन शुद्धिसँग केही हदसम्म छ, तर मन शरीर शुद्धि हुँदैमा मन शुद्ध भइहाल्छ भन्न चाहिँ मिल्दैन। त्यसकारणले द्रव्य यज्ञ पूर्ण हुँदैन। द्रव्य यज्ञ भन्दा के हुन्छ, ज्ञान यज्ञ नै श्रेष्ठ हुन्छ भन्ने कुरा भगवानले 33 नम्बर श्लोकमा सम्झाउनुहुन्छ। पश्यन्तु, श्रेयान् द्रव्यमयाद् यज्ञात् ज्ञानयज्ञ परन्तप। यज्ञात् भन्दा त्यो पञ्चमीको रूप हो, त्यो सन्धि भएर यज्ञात् भएको छ। सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। सब कर्म गएर अन्तिममा कहाँ सकिन्छ? ज्ञानमा सकिन्छ। भगवान भन्नुहुन्छ परन्तप पार्थ, दुईटा सम्बोधन पद छन् यसमा। हे परन्तप अर्जुन भनेको, परन्तप पार्थ दुईटै के हुन्? अर्जुनलाई सम्बोधन गरेको। द्रव्यमयात् यज्ञात्, द्रव्यमयात् यज्ञात्, द्रव्यसाध्यात् यागात्। द्रव्यमय यज्ञ भन्दा, द्रव्यमयात् यज्ञात्, द्रव्यमय सामग्रीमय यज्ञ भन्दा ज्ञान यज्ञ श्रेयान् हो। आत्मा ज्ञान रूपो यज्ञ श्रेयान् वरीयान्। ज्ञान यज्ञ, आत्मज्ञान रूपी यज्ञ, बोध रूपी यज्ञ नै के हो? अत्यन्तै श्रेष्ठ छ। द्रव्यमय यज्ञ भन्दा हो ज्ञानमय यज्ञ नै श्रेय छ। अखिलम सर्वम कर्म, अखिलम समस्तम हो। कर्म यज्ञ रूपम कर्म, सर्वम समस्तम अखिलम फलसहितम। अखिलम कर्मको फलसहित भएका जति सर्वम सम्पूर्णम कर्म, कर्महरू ज्ञाने, कुत्र? ज्ञाने, आत्मज्ञाने, ज्ञानमा नै, आत्मबोधमा नै परिसमाप्यते, परिसमाप्त हुन्छन्। अनेक थोक गर्छ भरे आत्मबोध भएन भने त केही काम दिएन नि त। 80 वर्ष तपस्या गरो, 1.25 करोड मन्त्र जाप गरो, भए जति सबै दान पनि गर्यो, नगाएको कुनै पनि तीर्थ छैनन्, भोज भण्डारा पनि दियो, भरे ज्ञान भएन भने त काम दिएन। घाटा मात्रै भयो। त ज्ञान र भक्ति एउटै कुरो हो। यहाँ गीतामा जुन ज्ञान भनिँदैछ त्यो ज्ञान र त्यो ज्ञान चाहिँ जानकारीलाई ज्ञान भनेको हो। त्यहाँनिर हो, त्यहाँ थाहालाई ज्ञान भनेको हो। भक्तिमा ज्ञान लय हुन्छ भनेको चाहिँ यहाँ ज्ञान भनेको चाहिँ बोधरूप भगवानसँगको अभेद सम्बन्ध भन्दाखेरि बोद्धा पनि रहँदैन। त्यसलाई यहाँनिर ज्ञान र भक्ति के हुन्? वस्तुतः एउटै हुन्, व्याख्यामा अन्तर गरिएको हो।
ल भगवत गीताको ज्ञान नै भक्ति हो। अब अगाडि गएर 12 अध्यायमा यसका कुराहरू, भगवान नै मेरो हो भन्ने भाव नै के हो? ज्ञान हो। तो भगवान नै मेरो हो भन्ने भाव नै के हो? भक्ति हो। तो ज्ञान र भक्तिमा अभेद सम्बन्ध भयो। तो सबै कुरा अन्तिममा एउटै हुँदै जान्छन् क्या, बोधमा अर्को रहँदैन। सबै शब्दको अर्थ पनि एउटै हुन्छन्, लक्ष्य पनि एउटै हुन्छ, साधन पनि एउटै रहन्छ, क्रिया पनि एउटै शेष रहन्छ हो। बाहिर ज्ञान भनेको चाहिँ हामीले केलाई भनेका हुन्छौँ त्यतिखेर? जानकारी हो। जस्तो यो पानी हो भन्ने जानकारी हो नि त हो। तथ्यलाई नै ज्ञान मान्दा त्यसले चाहिँ हुँदैन भनेको। तर यो ज्ञानको अर्थ चाहिँ के हो? यहाँ बोध हो, अद्वय ज्ञान, अभेद ज्ञान, एकत्व बोध हो। फलरूप नै हो यो ज्ञान, भक्ति जस्तो है। त के हो भन्दा उपक्रममा अलग व्याख्या गरिन्छ। जस्तो ज्ञान परम्पराको कुरो गर्दा ज्ञान केन्द्रमा राखिन्छ भने भक्तिको सन्दर्भमा बोल्दा भक्तिलाई केन्द्रमा राखिन्छ। दुईटै एउटै हो समुच्चयमा हेर्दा, बुझ्यौ? त्यसरी बुझ्ने त्यसलाई है। त यहाँ भगवान के भन्दै हुनुहुन्छ? हामी कहाँ छौँ? 33 नम्बर श्लोकमा छौँ। सम्पूर्ण कर्महरू अन्तिममा के हुँदा रहेछन्? सांसारिक वस्तुभिः सिद्धात् यज्ञात् आत्मज्ञान रूपो यज्ञ श्रेष्ठः भवति। सांसारिक वस्तुहरूद्वारा सिद्ध भएको यज्ञ भन्दा के हुन्छ? आत्मज्ञान रूप यज्ञ श्रेष्ठ हुन्छ। त्यसकारण योगीजनहरू, ध्यानीजनहरू बाह्य कर्मलाई भन्दा आन्तरिक अभ्यासलाई बेसी प्राथमिकता दिन्छन्। बाहिरको हल्ला भिडलाई, द्रव्य यज्ञलाई भन्दा ज्ञानलाई, भक्तिलाई नै उनीहरूले प्राथमिकतामा राख्दछन्। किनभने पूर्व भगवानले भने जस्तो त्यो वेद यज्ञका कर्मकाण्डको मर्यादा पनि अहिले कलियुगमा समाप्त भएर गए। न यहाँ ब्राह्मणहरू शुद्ध मन्त्र पाठ गर्छन् अपवादलाई छोडेर, केहीले गर्लान् होइन, न त्यसको विधि पुर्याउँदछन्, न यजमानमा त्यो निष्ठा छ हो, अपवादलाई छोडेर। त प्राय सबै ह्रास भइसके, न सामग्री मिल्छ, न त्यसको अनुष्ठान त्यो विधिपूर्वक गरिन्छ। र कलियुगमा कर्मलाई भन्दा ज्ञानलाई, भक्तिलाई नै के गरिएको छ? बोध वैराग्यलाई नै मुख्य प्राथमिकता दिइएको छ। श्रीमद् भागवत आदि शास्त्रहरूले ज्ञानयुक्त भक्ति, अहिले ध्रुवले भने जस्तो, माने त्यो परमात्मामा अद्वय ज्ञान, अभेद बोध, अभेद दर्शन, एकत्वको अनुभूति गर्नु, इन्द्रियहरूलाई लगेर ज्ञानमा हवन गर्नु, ईश्वराधीन भएर गर्नु, म जे गर्छु भगवानका लागि गर्छु, कृष्णार्पणमस्तु भएर यावत कृत्यहरू गर्नु नै यज्ञ हो भन्ने आचार्यहरूको बाहुल्य रह्यो। बुझ्यौ नि? र यज्ञ भगवानलाई केन्द्रमा राखेर गरेको जे कुरो पनि के हो? यज्ञ हो। सत्यलाई केन्द्रमा राखेर, आत्मालाई केन्द्रमा राखेर गरेको यात्रा पनि यज्ञ हो, विश्राम पनि यज्ञ हो, स्वाध्याय पनि यज्ञ हो। अगाडि कुरो आउँदछ। त हामी कहाँ छौँ? अपि च अनेन तत्त्वज्ञानेन सर्वत्र व्याप्ते मयि अशेष भूतानि द्रक्ष्यसि। तत्त्वज्ञानमा पुगेर बोधरूपी यज्ञ गर्यौ भनेदेखि सबैतिर मलाई नै देख्छौ तिमीले। सबैतिर मलाई माने कृष्ण, सत्य, बोध, आत्मा भन्दा अर्को कुनै पनि कुरो तिमी देख्दैनौ। बल्ल तिम्रो कर्म के हुन्छ? फलित हुन्छ भनेर यहाँ यो श्लोकले के निरूपण गर्यो? सम्पूर्ण कर्महरू अन्तिममा ज्ञानमा गएर, ज्ञान अग्निमा गएर नै भस्म हुन्छन्। यसकारणले कर्मको आडम्बरमा यसो नगरी हुँदैन, उसो नगरी हुँदैन भनेर कोलाहलले केही हुँदैन। वृत्ति शान्त हुनु पर्यो भन्ने निष्कर्ष निस्किँदैछ।
अनि प्रभु अब सन्देह हुन्छ, यो तत्त्वज्ञान नै मुख्य हो, आत्मज्ञान नै चाहिँ ठुलो यज्ञ रहेछ। द्रव्य यज्ञमा 99 थोप्लो 99% मनुष्यहरू कुदेका छन् द्रव्य यज्ञमा नि, अनि थोप्लो 1% मान्छेहरू मात्रै यो अनुष्ठानमा छन् भने कसरी यो ज्ञान यज्ञ गर्नु हो? त व्यावहारिक रूपमा हेर्दा केही अप्ठ्यारो परेर गुरु भनिएकाहरू थुप्रो छन् बजारमा हो, पसलहरू छन् धेरै। गुरुदेव के गरौँ, अप्ठ्यारो हो भनिसक्दा 50वटा द्रव्य यज्ञ लगाइदिइहाल्छ। ए तेरो फलानु ग्रह खत्तम भएको रहेछ, ए तेरो यस्तो भएको रहेछ, हातमा यस्तो बान, यस्तो गर, यो ले भनेर द्रव्य यज्ञमा लगाइदिन्छ। किनभने उनै जान्दैन, अन्धे नै यो नियमाना यथान्त, यस्तो स्थिति छ हो। केही गरौँ न, धर्म गरौँ भनिसक्दा मान्छे कर्मको दलदलमा परेको छ आज। र आजको युगमा अलिकति विचार गरेका, केही सुनेका मान्छेहरूले यो सम्पूर्ण कर्मलाई यसो हेर्छन्, कर्म गराउनेवालाकै हाहाकार छ बिचरा। लोभमा छ, भोकमा छ, हो कि होइन, भ्याइ नभ्याइमा छ, कुदी कुदाइमा छ, उही त्यस्तो विक्षिप्त छ भने उसले गराएर के मिल्ला र भन्ने अलिकति सचेत मान्छेले सोचिहाल्छ। सोच्छ कि सोच्दैन? त्यसो भए तत्त्वज्ञान त लुक्यो, तत्त्वज्ञान लुक्न गयो। त्यो तत्त्वज्ञान अथवा त्यो वास्तविक यज्ञ, त्यो ज्ञान यज्ञ कसरी गर्ने, को द्वारा गर्ने भन्दा भगवान भन्नुहुन्छ, सिकाउनुहुन्छ। तत्त्वज्ञानका लागि ज्ञानवानहरूको शरणमा जानुपर्छ, जो सच्चा ज्ञानी छन्। गीता पढ्दै गएपछि ज्ञानीको लक्षण पनि त बुझ्दै गइयो। जो द्रव्य पदार्थकै केन्द्रमा रहन्छ त्यसलाई शास्त्रले ज्ञानी मान्दैन। जो बोधको केन्द्रमा रहन्छ, जो यथार्थ जीवनमा विश्वास गर्छ, त्यो वस्तुतः ज्ञानी हो। र ज्ञानीको शरणमा जानुपर्छ सच्चा तत्त्वज्ञान पाउनका लागि भनेर 34 नम्बरमा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। अब एक्लै भिरमा गएर ठाडो घाँटी लाउँदा पनि बोध भइहाल्दैन, हो कि होइन? त्यसको संशय भेद गर्दै जानु पर्यो। साधकमा जिज्ञासा हुनु पर्यो। जिज्ञासै नभएको सकाम कर्मीमा यो कतै कुचुक पारिदिउँ न गुरु, भइहाल्छ नि भन्नेलाई त उपाय के गर्नु? ज्ञानको त्यसले केही काम आएन हो। त कर्मकाण्डमा त अहिले सबै कतै कुचुक त पारिँदैछ नि त हो। यताउति ठेलठाल पारेर टाकटुक मिलाइदिउँ न, भइहाल्छ नि भनेकाले थोरै ब्रह्म प्राप्ति हुन्छ। यो त खेला हो। तस्माद् इत्यादिकं कर्म लोकरञ्जनकारकं मोक्षस्य कारणं साक्षात् तत्त्वज्ञानं खगेश्वरः। तत्त्वज्ञानं खगेश्वर भगवान विष्णु पनि प्रेतकल्पमा भन्नुहुन्छ, मोक्षको कारण त ज्ञान हो। बाहिरका यी सामग्रीहरू भिजाएर यसो हल्ला गर्ने लोकरञ्जनका लागि हुन्। फलानुले के गर्यो भन्छन्, हौ के त गर्यो यसले भन्ने बनाउनु पर्यो। ए गर्दै थियो, एउटा सुपारी पनि त्यहाँ राखेको थियो भन्छ। मान्छेले के हेर्छ भने सुपारी राख्यो कि राखेन, नरिवल छ कि छैन, बटुको कति राखे, कलश कतिवटा छ, होइन? यसले बोध कति गर्यो, मनमा भावनाहरू कस्ता उठ्दैछन्, शान्त भोगी भएन, कामनाको विश्राम भोगी भएन भन्ने हेर्छ मान्छेले। रातो फुल थियो कि थिएन, कता फर्केको थियो, त्यहाँ अपुङ्गो रहेछ कि रहेन रहेछ भन्छ जीवले। यस्ता स्थूल कुरोमा अलमलिन्छ भने भगवान त्यसमा त्यो द्रव्यमय यज्ञले मात्रै हुँदैन है, बोधमय यज्ञ चाहिन्छ। त्यसका लागि महापुरुषको सङ्गति गर्नुपर्छ।
शङ्कराचार्यले पनि सज्जन सङ्गति रेखा हो भवतरणे नौका भनेर भन्नुभयो। सज्जनको सङ्गति नै भवसागर तर्ने एउटा नौका हो। प्लवम सुकल्पम गुरुकर्ण धारम हो। त यो भवसागरबाट तर्न गुरुकर्ण धारम, गुरुको आश्रयमा आचार्यको अधीनमा रहेर अभ्यास गरेको हुनुपर्छ र आचार्यसँग पनि यसै हावामा बसेकाले होइन, जिज्ञासापूर्वक बसेको हुनुपर्छ भन्नेमा भगवान विचार दिनुहुन्छ। सबै कर्महरू ज्ञानमा परिसमाप्त हुन्छन्। किन? फलत्वात्, ज्ञान नै फल भएकोले गर्दा, भक्ति नै फल भएकोले गर्दा। त त्यो ज्ञान कसरी प्राप्त गर्ने त? श्रेष्ठ ज्ञान भन्दा शब्दार्थ हेरौँ। तत् प्रणिपातेन, तत् ज्ञानम, तत्को अर्थ यहाँ के भयो? ज्ञानम, तत् त्यो ज्ञान अगाडिको श्लोकमा बताइएको जुन तत्त्वज्ञान हो, तत्त्वज्ञानले नै मोक्ष हुन्छ भन्यो भने तत्त्वज्ञान कसरी मिल्छ भन्दा तत् त्यो तत्त्वज्ञान, त्यो ब्रह्मविद्या प्रणिपातेन परिप्रश्नेन, त्यो तत्त्वज्ञान प्रणिपातेन नमस्कारेण हो, प्रणाम दण्डवत, उचित समयमा दण्डवत प्रणाम गर्नाले, परिप्रश्नेन सरलतापूर्वक सम्यक प्रश्न गर्नाले, गुरु समक्ष आचार्य समक्ष हो, ठाडो त्यो सिनको जस्तो भएर हिँड्नाले, प्रश्नै नगर्नाले प्राप्ति हुन्छ। त कसरी? प्रणिपातेन माने विनम्रताले। प्रणामको अर्थ हो विनय, झुकाव। ए प्रणाम गर्नुपर्ने रहेछ भने चाहिँ फेरि बाटामा झ्यामझ्याम लडिरहेछ फेरि त्यसलाई पनि प्रणाम भनेको होइन हो। प्रणाम पनि स्थूल र सूक्ष्म छ। हरेक कुरो के हुँदो रहेछ? प्रणामद्वारा चाहिँ तत्त्वज्ञान हुन्छ भनेको थियो भनेर झ्यामै हिँड्दा हिँड्दै बाटैमा लडिहाल्छ हो। दण्डवत प्रणाम माने बाह्य शिष्टाचार एउटा छ, ठिक छ, तर भित्र हृदयबाट त्यो झुकाव, त्यो विनय हुनु पर्यो, त्यो निष्ठापूर्वक झुकाव र परिप्रश्नेन नाना विधया पृच्छया, अनेक किसिमले सरलतापूर्वक प्रश्न गर्नाले, तत्त्व विषयक प्रश्न गर्नाले हो। अनि परिप्रश्नेन सेवया शुश्रूषया च, सेवया सेवा गर्नाले, कपट त्यागेर सेवा गर्नाले, गुरुको सेवा आचार्यको सेवा गर्नाले। अब सेवा पनि कस्तो? सेवा गर्नु भनेको रहेछ भनेर मेवा ल्याएर देकुदै गर्छ हो, त्यस्तो सेवा हो त? यथोचित सेवा। सेवा पनि स्थूल र सूक्ष्म छ। हरेक कुरो के छ? ए सेवा गर्नु गुरुलाई भनेको छ भनेर भात थपिदिएको थपिँदै गर भनेदेखि त्यो सेवा भयो कि कष्ट भयो? सेवा माने अनुकूल रहनाले हो। गुरुको सेवा माने गुरुले नभनिकन गुरुले चाहेको कार्य गर्नु पर्यो हो। भन्दा त मिसिनले पनि गर्छ। अर्डर दिएपछि, सिस्टम गरिदिएपछि त मिसिनले पनि गरिहाल्छ। त मनुष्यले कसरी गर्नु पर्यो? चेतनाले गर्नु पर्यो। यो गरेको उहाँलाई ठिक लाग्छ, यो गर्नु चाहिँ मेरो कर्तव्य हो, बोल्नु नपरोस्, भन्नु नपरोस्, त्यो सेवा हो हो। यसो गर उसो गर भन्न त जसले पनि गरिहाल्छन्। एउटालाई 50 रुपियाँ दिएर गर्न लाग्यो भने पनि गर्छ। तर सेवा माने नियोजित कर्महरू, आफ्नो क्षेत्रका आफूले सकेसम्म कृत्यहरूलाई सोचिसक्दा त्यो भएको होस्, त्यसलाई भनिन्छ सेवा हो। सद्गुरुले गर्नुभयो नि, गुरु हरिदासजीसँग हराउनु पर्थ्यो सेवा आफ्नो लागि। त प्रणिपातेन एउटा कुरो, विनयतापूर्वक, सेवया
सेवापूर्वक माने रिझाएर आचार्यलाई प्रसन्न बनाएर परिप्रश्नेन सम्यक प्रश्न गरेर अनि ते तत्वदर्शिनः ज्ञानिनः परमात्मालाई राम्ररी जान्नेवाला तत्वदर्शी माने तत्वदर्शीको बहुवचन तत्वदर्शिनः आत्मतत्वलाई बोध गरेका आचार्यहरू ज्ञानिनः ज्ञानी महात्माहरूले तिमीलाई त्यो तत्वज्ञानको उपदेशन्ति उपदेश गर्नेछन्। त पहिलो कुरो के आउँदो रहेछ? सेवा, विनम्रता। लु छिटो भनिहाल भन्दाखेरि बोध हुँदो रहेछ। त पहिला पहिला गुरुकुल गएर वर्षौं सेवा गरेर बल्ल उपदेश प्राप्त हुने कथाहरू आउँदछन्। 1 वर्षसम्म गोबर मात्रै सोराउँथे अरे ठाउँ ठाउँमा नि। अनि मलाई यत्रो गरेर आएको गोबर मात्रै सोराए भनेर हिँडो भने सक्यो। 1 वर्ष गोबरै सोरिरह्यो, 2 वर्ष दाउरा खोज भने 2 वर्ष दाउरा खोज, तेस्रो वर्षमा मात्रै उसले उपदेश पाउँछ। माने धैर्य छ कि छैन छात्र? हो, यसमा धैर्यता छ कि छैन? यसमा विश्वास छ कि छैन? निष्ठा छ कि छैन? त अयोग्यलाई उपदेश गरौँ भने पनि फेरि त्यो उपदेश के हुन्छ? विद्या विवादाय धनम मदाय शक्ति परेशान परिपीडनाय हुन्छ। फेरि मूर्खले उपदेशलाई के गर्छ? विवाद गर्छ। व्याघ्रले शास्त्र पढे जस्तो हुन्छ नि। हितोपदेशमा बाघ पनि त बहुत ज्ञानी थियो नि। हो, शाब्दबोध त उसले पनि गरेको थियो नि, तर उसको वृत्ति फेरिएन। त अध्यात्म तत्वज्ञान भनेको के हो? वृत्ति चाहिँ फेरिनु पर्यो। तत्वज्ञानको कुरो सफ्टवेयरसँग छ, हार्डवेयरसँग छैन। तत्वज्ञानको कुरो स्वभाव परिवर्तनसँग छ। बाहिरको ढाँचा, रूप, रङ, लुगा परिवर्तन, खाना परिवर्तन, घर परिवर्तनसँग उसको वृत्ति परिवर्तनसँग छ। त्यसकारणले सम्यक विनयपूर्वक जिज्ञासापूर्वक त्यो प्रश्न फेरि आफ्नै हुनु पर्यो। अर्काले यसो भन्न भनेकाले पनि त्यो प्रश्नले ज्ञान प्राप्त गरिँदैन। तिम्रै तडपन, तिम्रै प्रश्न हुँदा मात्रै तिमीलाई त्यो ज्ञान दिन्छ। कस्तो काम दिँदैन भने तिम्रो प्रश्नले अर्कोलाई पनि खासै काम चाहिँ दिँदैन, सहयोगी चाहिँ हुन्छ। हो, सद्गुरुको प्रश्नले सद्गुरुलाई काम दिन्छ, महामतीको प्रश्नले हो आफ्नो प्रश्नले आफ्नोलाई आफ्नो बत्ती बाल्नुपर्छ आफूले। अपदीपो भव। अर्काको बत्तीमा कति जेल हिँड्छौ? उसले यस्तो प्रश्न गरेको थियो, म पनि त्यस्तै प्रश्न गर्छु अनि हुन्छ होला भन्दा हुँदैन। त्यो प्रश्न तिम्रो हुनुपर्छ, निजी, तिमीलाई पीडा भएको हुनुपर्छ। हो, साधक स्वयंलाई संसारको कुनै पनि कुराबाट जब चित्त बुझ्दैन र उसले प्रश्न गर्छ भने त्यो प्रश्न चाहिँ तात्विक हुन जान्छ। सुरुमा सिक्न गर्ने प्रश्नहरू भिन्नै हुन्छ। यसो गर्नुपर्ने रहेछ भनेर मेलो लाउन सकु, तर अर्काको हेरेर लगाएको मेलोले अध्यात्ममा काम, नत्र त सबै अघि फुतफुत परमधाम गइसक्दै भगवत साक्षात्कार गरिसक्थे नि, होइन? निज नाम मिलिसक्दा मोक्ष हुन्छ, भगवत साक्षात्कार हुन्छ भनेर कति प्राणनाजीलाई भयो नि त, सद्गुरुलाई भयो नि त। अहिले त त्यहीलाई लिएर झगडा गरिरहेछन्, फेरि हानाहान गरिरहेछन्। किनभने त्यो उसको प्रश्नै होइन, त्यो जीव त्यसको अधिकारी नै छैन, उसलाई चाहिएकै छैन। त उसले त्यसलाई पनि केमा प्रयोग गर्छ? अहङ्कारमै प्रयोग गर्छ। कृष्णलाई, सद्गुरुलाई, भगवानलाई, गुरुलाई पनि जीवले के गर्छ? अहङ्कारको पोषण गर्नमा पो प्रयोग गर्छ। त जीव त्यति पटा छ, बुझ्यौ? उसले शास्त्रलाई पनि केमा प्रयोग गर्छ? अहङ्कार निवृत्तिमा गर्थे नि त पूर्वाचार्यहरूले, किनभने त्यो उनको प्रश्न थियो। जब तिम्रो प्रश्न हुन्छ
तब त्यसको उत्तर तिम्रो शास्त्र हुन्छ क्या। अर्जुनको प्रश्न भयो र त्यसको उत्तर प्राप्ति गर्दा शास्त्र भयो नि। त्यस्तै जति पनि साधकहरूले, जति पनि भगवत साक्षात्कार गरेका महापुरुषहरूको विचार भावनाहरू, उनीहरूको अभिव्यक्तिहरू सबै शास्त्र भए त हो। किन भए त भन्दा त्यो उनको थियो, उनको सच्चा थियो। अर्काको कपी गरेकाले शास्त्र हुँदैन। त परिप्रश्न गर्नुपर्छ, जिज्ञासा गर्नुपर्छ, सेवा गर्नुपर्छ, आफ्नो प्रश्न पनि हुनुपर्छ भन्ने कुरोलाई जोड्ने। र ब्रह्म जिज्ञासै भएर प्रश्न गर्दैछ कि यसो संसारमा 2-4 रुपियाँ कमाउँ, भातसात खाउँ, यसो ठोकठाक गरेर मिलाउँ भनेर प्रश्न गर्दैछ। त्यसमा निष्ठा त्यसको कतिको छ भन्ने कुरो पनि मुख्य रहन्छ। अब गुरुलाई यसरी उपदेशको लागि प्रार्थना गरेर भने अर्जुनलाई पनि तिमी सही प्रश्न गर भन्न खोज्दै हुनुहुन्छ भगवान। त तत्त्वज्ञानको फल के हुन्छ त? यदि साँच्चै राम्रो प्रश्न गरेर उत्तर मिल्यो भने त्यो उत्तर मिलेको फल कस्तो हुन सक्छ भनेर भगवान बताउनुहुन्छ तत्त्वज्ञानको फल 35 नम्बर श्लोकमा। यज्ञात्वा न पुनर्मोहम् एवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। शब्दार्थं पश्यन्तु। पाण्डव, हे अर्जुन, यत ज्ञात्वा, यत विज्ञाय, जसलाई जानेर, जसलाई माने कसलाई? तत्त्वलाई हो। राम्रो सम्यक परिप्रश्न गरेर, सेवा गरेर, विनयतापूर्वक प्राप्त गरेपछि सद्गुरुले गर्नुभयो नि हो, परमात्मासँग सम्यक संवाद गर्नुभयो कि भएन? सम्यक परिप्रश्न गर्नुभयो, प्राप्त गर्नुभयो। तिम्रो प्रश्नै छैन भने त कसरी प्राप्त गर्ने? यत ज्ञात्वा, जुन तत्त्वलाई जानेर, पुनः फेरि बारम्बारम, एवं मोहम, इस प्रकार, एवं इस प्रकार, मोहम मोहलाई, मोहम दुखम, यस्तो प्रकारले मोहम व्यामोहम पीडालाई न यास्यसि, प्राप्त गर्ने छैनौ। अहिले त पीडा प्राप्त गरिरहेछौ नि त, के होला? सबै मर्लान्, अब सबै कुनै कुन होला, बरु भिक्षा माग्छु हो, मेरा छोराछोरी, मेरा बन्धन, मेरो सम्बन्ध, मेरो सत्ता, मेरो पैसा, मेरो गद्दी हो कि होइन, मेरो गाउँ इत्यादि जुन मोह छ, ती मोहहरूलाई, तत्त्वलाई जानिसकेपछि प्राप्त गर्दैनौ भने मोह छुट्छ। येन, जुन ज्ञानद्वारा, कुन ज्ञानद्वारा? जुन तत्त्व ज्ञानद्वारा, भूतानि अशेषेण आत्मनि, भूतानि सम्पूर्ण प्राणीहरूलाई, अशेषेण निशेष भावले, अशेष नशेष अशेष, निशेष भावले, आत्मनि आफूमा, सबै प्राणीहरूलाई तिमी आफूमै जान्नेछौ हो। आत्मनि अथो, त्यसपछि मयि, म सच्चिदानन्द परमात्मा द्रक्ष्यसि, म सच्चिदानन्द परमात्मामा देख्नेछौ, आफैमा। र के गर्नेछौ? परमात्मामा, सम्पूर्ण भूत जगतलाई तिमी के गर्नेछौ बेटा हो। येन ज्ञानेन, जुन तत्त्व ज्ञानले तिम्रो मोह नष्ट हुनेछ भनेपछि जबसम्म मोह छ, जबसम्म पीडाहरू छ, तत्त्वज्ञान छैन भन्ने बुझियो नि, बुझ्यौ? जुन आत्मज्ञानद्वारा समवाय बुद्ध्या स्वस्मिन् मयि च सर्वान् जीवान् द्रष्टुम शक्नोति, तत्त्वज्ञानद्वारा आफूमा, चेतनामा र कृष्णमा, ब्रह्ममा, सत्यमा सकल सृष्टिलाई देख्न सकिन्छ। देख्न सक्नेवाला त्यस्ता तत्त्वदर्शीहरूले तिमीलाई के गर्छन्? उपदेश गर्छन्। उनीहरूको सङ्गतिले तिम्रो मोह छुट्छ र सृष्टिमा सज्जनको सङ्गति,
शास्त्रको सङ्गति। अब सज्जन छुट्याउन बडो कठिन छ। सज्जन जान्नको लागि तिम्रो प्रश्न सही हुनुपर्छ, केन्द्रमा हुनुपर्छ। र आत्मा ब्रह्मदेखि भिन्न विषयमा, बोध र वैराग्यदेखि भिन्न विषयमा बोल्छ भने त्यो सज्जन होइन हो। जो आत्मा ब्रह्म सत्य बोधको केन्द्रमा बोल्छ, अरू कुरोलाई गन्दैन भने त्यो सज्जन हो। र त्यसको केन्द्रमा रहेर चिन्तन गर्ने, तत्त्वद्रष्टाहरूको सङ्गत गर, शास्त्रको स्वाध्याय गर, अनि तिम्रो मोह के हुन्छ, नष्ट हुँदै जान्छ भन्ने कुरो सार आयो। र स्वाध्याय, अभ्यास र ज्ञान नै मुख्य हो। र ज्ञानद्वारा अभ्यास गर्दै गर्दै तत्त्वदर्शीहरूको सङ्गत गरेर बिस्तारै मोक्षमा पुगेपछि पीडाहरू नष्ट हुन्छन्, निवृत्त हुन्छन्। इति अद्यतन सारः। अस्तु।